हाम्रो घरको नानी आउनु भयो जस्तो छ छिटो घाँस काटेर जाऊ नानी ए भाउजू त्यसपछि त छिटो जाऊ अनि छोरी घरतिर त सबै सन्चै हुनुहुन्छ होला नि आमा सबै राम्रै हुनुहुन्छ अनि यता सबै ठिकै हुँदाखेरि ठिकै छ बुवा भाउजू कता हुनुहुन्छ त नि बुवाको त के कुरा गर्ने घरमा बासै हुन्न भाउजू भर्खरै यति घाँस लिएर आउने मान्छे के अरे नमस्कार नानी नमस्ते भाउजू आरामै हुनुहुन्छ म त आरामै छु अनि हजुर आरामै हुनुहुन्छ सन्चै छु नानी माइजू नमस्ते नमस्ते भान्जी अनि पढाइ कस्तो चलिरहेको छ त आमाइ त ठिकै छ अहिले लकडाउनले गर्दा स्कुल चलिरहेको छैन अनलाइन क्लास पढाइ भइरहेको छ के रे भाउजू बस्नु न होइन नानी सर पढ्न लागिसक्यो म भित्रतिर बनाउन जान्छु है हजुर आमासँग गफ गर्दै गर्नु न अनि छोरी ज्वाइँको खबर के छ त नि आमा ज्वाइँ पनि एकदम छिटो हुनुहुन्छ छोरी तँ त घर पनि राम्रो पाइस् ज्वाइँ पनि भगवान् जस्तै पाइस् तिजको लागि त छिटै पठाउनु भएछ है कति बुझ्ने हुनुहुन्छ हाम्रो ज्वाइँ सर आमा मैले जान्छु भनेपछि त उहाँले कहिल्यै नजाऊ भन्नुहुन्न तिम्रो आमा बुवा मेरो आमा बुवा एकै त हुन् जाऊ मन दुखाउनुहुन्छ फेरि घरको काम त म गरिहाल्छु नि भन्नुभयो म चाहे आहा कति कति लो ज्वाइँ पाएछु मैले त अनि आमा भाउजूलाई कहिले माइत पठाउने भन्नुभएको छ त तिज पनि आइसक्यो टाढाको बाटो किन जानु पर्यो भाउजू माइत यहाँ कसले घरको काम गर्छ र मलाई सन्चो हुन्न मैले सक्दैन घरको काम गर्न गाडी यहाँ कसले हेर्छ तेरो बा एकछिन ठुस्स घर बस्दैन होइन आमा छोरीको के गन्थन भइरहेछ यहाँ नमस्कार नमस्कार बुवा आरामै हुनुहुन्छ म त आरामै छु अनि कतिखेर आयौ नातिनीलाई ल्याइनौ ल्याएकी छु बुवा भित्र भाउजूसँग छ नातिनी ए नातिनी बाहिर आऊ त नमस्ते हेर कति ठुली भइछ यो त कति राम्री भइछ ल ज्ञानी हुनुपर्छ नि धेरै पढ ठुली भएर डाक्टर बनेर हजुरबाबालाई सुई लगाउनु पर्छ नि है अनि बुहारी कता छ त त्यसलाई पनि माइत जानु पर्ने होला कति तिमीलाई खालि त्यही बुहारीको मात्रै पिरलो हुन्छ बुढा जथेर पनि तिम्री बुहारी भित्र पकाउँदैछ जाऊ त्यही भित्रै सन्चै हुनुहुन्छ अनि के गर्नु भएको छ त नमस्कार बाबु हामी त यता सबै सन्चै छौँ म त खाना बनाउन लागि छु अनि त्यता के छ त हालखबर दिदी हामी पनि यता सबै सन्चै छौँ अब तिज पनि आइसक्यो क्या रे आमाले दिदी लिन जाने होला नि भन्ने कुरा गर्नुभएको थियो त्यही पनि एकचोटि पहिला फोन गर्छु भनेर फोन गरेको मैले त ए हो र बाबु तिज त आयो अहिले म खाना बनाउँदैछु साँझ खाना खाएपछि घरमा सल्लाह गर्छु अनि तिमीलाई म भोलि बिहान फोन गर्छु है ल दिदी ल हजुरले पनि आफ्नो राम्रोसँग ख्याल राख्नु है हुन्छ बाबु तिमीले पनि आफ्नो अनि बुवा आमाको राम्रोसँग ख्याल गर है घरमा सबैलाई सम्झना सुनाइदिनु है त अहिलेलाई राखेँ फोन हस् त अब ल ल नौली बुहारी त्यसका पनि त माइतमा छोरी कतिखेर आउली भनेर बाबुआमा बाटो हेर्दै होला नि ए साँच्ची आमा मैले मुख हेर्ने दिन हजुरलाई एउटा उपहार ल्याइदिएको थिएँ लकडाउनले गर्दा आउनु पाइनँ अहिले ल्याइदिए ए त्यस्तो दुःख के आर्न गर्न परेको थियो र हेर छोराले बिहा गरेपछिको यो पहिलो तिज हो छोरी आइछे हामी त बसेरै खानी हो बुहारीलाई माइत साइत पठाइन्न होइन ए बुढी त बौलाइस् कि के हो
आफू छोरी आउँदा यति खुसी भाइ छ यसलाई पनि त उता त्यस्तै होला नि नौली बुहारी उता पनि त आस हुन्छ नि त्यसलाई माइत पठाएर यहाँ कसले घर धान दिन्छ र ए बुवा नपठाउनु के म कति पछि माइत आइछु हामी आमा छोरी गफ गरेर बस्ने हो के भने कि छोरी तिमीले त्यस्तो तिमी पनि त कसैकी बुहारी हौ नि तिमीले त त्यस्तो भन्न सुहाउँदैन नि तिमीलाई पनि जमै सम्धी सम्धिनीले माइत नजा घरै काम गर्नुपर्छ भन्दा कस्तो हुन्छ वर्ष दिनको तिजमा घर काम छ भनेर कसैलाई पनि माइत जानबाट रोक्न त सुहाउँदैन नि छोरी बरु घरको सबै काम म गर्छु बुहारीलाई त माइत पठाउनु पर्छ कि त्यही पनि यो घरमा त्यस्तो काम के छ र बुहारीलाई माइतै नजा भनेर रोक्न पर्ने तिम्रो आमा छोरी कहाँ कहाँ जाने हो जा हो के घरको सबै काम मैले गर्छु त्यो बुहारीलाई माइत जानबाट नरोक त यो सबै कुरा त्यसले सुन्यो भने त्यसको मन कति रोला छोरो पनि घर छैन ए कति बुहारी बुहारी भन्छौ कि म त तिम्रो व्यवहारले नि कहाँ परिसके मेरो खेदो खनेर त्यो बुहारीलाई टाउको माथि टेकाउने काम नगर तिमीले ए तिमुरकै ससुरा बुहारी गर्दिला म बुढी अगतिलो आमा सुन्नु न सुने गीत त छु नि भन न के हो आमा आज दिउँसो भाइले फोन गरेका थिए दिदी तिज पनि आयो हजुरलाई लिन कहिले आउँ भन्दै थिए मैले घरमा सल्लाह गरेर तिमीलाई भोलि भन्छु है भनेकी छु आमा म माइत कहिले जाउँ पठाउने मन त थिएन अब भाइ जै आउने जो भएपछि त अब दर्खाने दिनसम्म जानिस् नि हस् आमा बुहारी तिमीले यसका कुराले कति पिर नगर है यसको बानी जो त्यस्तै छ कि तिमीलाई म जसरी पनि बुवाको मुख हेर्ने दिनसम्म पठाउँछु भाइलाई लिन बोलाइहाल बरु मनमा केही कुरा नखेलाइबस है तिमी पनि थाक्यौ होला गएर सुत हस् बुवा आमा गएँ है खाना पनि पाक्यो बुवा
भाउजू बुवा त हुनुहुन्न खै कता जानुभएछ किन बोलाउनु भयो होला भाउजू नानी म खेततिर जान लागेको बुवा आएपछि खाना खानु है खाना बनाएर राखेकी छु ए हस् हुन्छ भाउजू हस् पठाउनु भयो बुवाको मुख हेर्ने दिनभन्दा अघिल्लो दिन लिन आऊ है ल हुन्छ दिदी अहिले म अलि बिजी छु भेटेरै कुरा गरौँला है त अहिलेलाई राख्छु मैले ल बाई ल बाबु बाई भाउजू ओ भाउजू सुन्नु न त त्यही नजिकै गरेर बोलाउनु पर्यो भाउजू ए नानी कहाँदेखि आउनुभयो हजुर त आज त निकै खुसी देखिनु भयो त कि विदेशबाट दाइले त्यसको लागि उपहार पठाइदिनु भयो र होइन नानी तर अरू दिनभन्दा खुसी नै छु आज म अनि हजुर कहाँसम्म हिँड्नुभयो त भुल्नु भयो अस्ति बजारसँगै जाम भनेकै थिएँ त अनि घर सुन्नु भयो म हजुरकै घर जाँदै थिएँ यहीँ भेटिनु भयो राम्रै भयो हिजो भाइले फोन गरेका थिए तिजलाई लिन आउँछु भनेर घरमा सोधेकी थिएँ जाउली भन्नुभयो अनि म त त्यही कुराले मक्ख परेर बजारको कुरै बिर्सेछु नानी घरमा नानी र भान्जी आउनुभएको छ फेरि सोधो भने आमा रिसाउनुहुन्छ नानी यसपालिलाई एक्लै जानु है फेरि सँगै जाउँला नि है ल ल ठिकै छ भाउजू फेरि जाउँला नि त अनि नानी तिजमा म माइत जाने भए हजुर कहाँ जानुहुन्छ नि म नि मामाहरू जान्छु होला भाउजू मामा घर नआएको पनि धेरै भयो मामाहरूकी आमा पनि बुढी हुनुभयो ल नानी म पनि घर जान्छु खाना नखाइ आएकी हो फेरि आमाले कता गई भनेर कराउनुहुन्छ ल नानी म माइत घर आएपछि भेटौँला है हस् भाउजू राम्रोसित तिज मनाएर आउनु होला हस् नानी सबै ठिकै होला के यता ठिकै छ त्यतातिर के छ त हालखबर सबै आरामै हुनुहुन्छ उता पनि ठिकै छ आरामै छौँ सबै बुवा ए ल बुहारी नि तयार भइसन अनि बुहारी गहना सहना लाएर गाबा त हुन्थ्यो नि नौली दुलै होइन बुवा जमाना यस्तो छ ब्यागमा राखेर हिँडेकी छु उहीँ गएर लाउँछु नि ल त ल अब म त के भन्छु र ल राम्रोसँग जाओ पुगेपछि फोन गर के अरे अब आमा छोरी भएर उस बेला हिँडेका खै कता गयो अब आसी म भनिदिउँला हुन्छ बुवा अहिले हामी लाग्छौँ है त ल ल राम्रोसँग जाऊ उयो एसी फोन मार्यो है ल हुन्छ बुवा ल